अभिनेत्रीले हात अगाडि बढाउनु भएको छ तर ज्ञानेन्द्र शाहीले हात मिलाउनु भएको छैन। ज्ञानेन्द्र शाही बसेका छन् र पुण्यजीले अब केही अप्ठ्यारो महसुस भएको छ र ऊ कार्यक्रम सुरु नहुँदै उठेर हिँड्नु भएको छ। ओ माई गॉड, पुण्यजी कता हो? तपाईँको नाम के हो भनिदिनुहोस्? मेरो नाम चेतना ढुङ्गाना। चेतना ढुङ्गाना, उहाँलाई चिन्नुहुन्छ नि? म अब अहिले चाहिँ ठ्याक्कै यहाँ भेट भयो, अहिले यो भेट भएको फोटो देखेर मात्रै मैले। ज्ञानेन्द्र शाहीलाई के नाम दिनुभएको थियो? ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई भीमसेन पुत्र भनेर भनेको छु। उहाँलाई के नाम दिने? उहाँलाई अब मैले केही पनि भनेको छु अहिले, अब म दिन्छु। राष्ट्रको लागि सेवा गर्नु पऱ्यो, अब नेपाली सेना र नेपाल प्रहरी, अब राष्ट्रिय नेपाली सेना बनाउनु पऱ्यो। यो जनताको, राजाको कसैको नभए, राजा जति आउँछन्, जति आए पनि राजा हुन्छन्, जति आए नि जनता हुन्छन्, होइन नेता हुन्छन्, तर सेनाको नाम चाहिँ फेरिने भएन। राष्ट्रिय नेपाली सेना बन्न पऱ्यो, राष्ट्रिय नेपाल प्रहरी बन्न पऱ्यो। राष्ट्रिय नेपाली सेना बन्नलाई सेनाले काम गर्नु पऱ्यो, त्यसै हुँदैन। यी भ्रष्टाचारीले भ्रष्टाचार गरेर देश बेचेर खाइसके, होइन जनतालाई विमुख बनाए, यिनले केही पनि गरेन। उहाँलाई चाहिँ के भन्ने? यी राष्ट्रमा म भन्दैछु, यी राष्ट्रमा बसेर राष्ट्रिय सेवा हुनमै जन नेपाली सेनाले काम गर्नु पऱ्यो, होइन अब यी भ्रष्टाचारी नेपाल नेताले झेल्ने कोत्नु पऱ्यो। 24 घन्टा भ्रष्टाचारी, उहाँ त एमालेको मान्छे हो नि, जो भयो नि त मान्छे नै हो नि, एमाले मान्छे भएर, अब एमाले मान्छे त्यो अब उसका कस्तो नाउँ पनि आएर राम राम होइन होइन त्यो अब एमसिसी पास गर्न हुँदैन भनेर भन्थ्यो नि संसदमा, होइन होइन राहुल के राहुल के राहुल भीम राहुल हो, उनी पनि एमाले मान्छे हुन्, उनीहरू सही मान्छे हुन्, होइन चित्रबहादुर केसीले यही ठाउँमा आएर पहिल्यै यो संविधान अब सङ्घीय गर्नै हुँदैन, यो सङ्घीय नि हुँदै हुँदैन भनेको थिएँ, उनलाई पनि धन्यवाद दिन्छु म। ठिक छ, अब भेट्नु भयो, तपाईँको इच्छा पनि थियो, के छ दाइलाई भन्नुपर्ने? उहाँलाई नमस्कार गर्छु है, म पनि नमस्कार गर्छु हजुरलाई। म राष्ट्रको र जनताको लागि राष्ट्र बचाउँ भन्ने अभियानमा 80 साल असोज 16 गतेबाट माइती घर घरमा बसेका थिएँ, अहिले यहाँ आएको छु। राष्ट्र बचाउनु पऱ्यो, जनता बचाउनु पऱ्यो। राष्ट्र बचाउन र जनता बचाउन छिटो केले हुन्छ भने सेनाले शासन चला, सेनाले शासन चला चलाउनु पऱ्यो चाँडै 24 घन्टाभित्रमा। अब आज भोलि पर्सि होइन, जस्तो दुर्गा प्रसाईले अब मुसी साथ भनेका छन्, फेरि मुसी साथ त 80 सालमा नि आएको हो, 41 सालमा नि आउँछ, 22 सालमा नि आउँछ, मुसी साथ जहिले पनि आउँछ। छिट्टै नेपाली सेनाले शासन चलाएर यी राष्ट्रघाती जनहत्या र सरकारलाई झेल्ने खोजेर जनताको र राष्ट्रको सेवा गर्नु पऱ्यो, अनि मात्रै अब 18 महाभारतको लडाइँमा पनि 18 दिन लडाइँ भयो, 19 दिनमा समाधान भएको थियो। हाम्रो नि केही समय 18 दिन या 35 दिन सेनाले शासन चलाएर यिनीहरूलाई झेल्ने खोजेर जनतालाई बुझाउनु पऱ्यो, जनताले चलाउने हो त्यहाँ त। प्रदीप पौडेलजी, फोन गइरहेको छ स्वास्थ्य मन्त्रीजीलाई, प्रदीप पौडेलजीलाई। यति बेला चाहिँ हाम्रो सामाजिक अभियन्ता पुण्य गौतम सरले चाहिँ डाइरेक्ट स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई फोन हानिराख्नु भएको छ यहाँबाट, र अब यो फोन उठेको छैन, सम्भवतः फोन उठ्यो भने चाहिँ फोन उठेर तै पनि हामी कुराकानी गरौँ, एक दुईचोटि ट्राई गरौँ न, ट्राई अगेन। किन काट्नुभयो स्वास्थ्य मन्त्रीज्यू? तपाईँलाई यहाँको म्यासेज गएको छ यो नम्बरबाट। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ युवा हुनुहुन्छ, तपाईँको एक्सपेक्टेसन ज्यादा छ, युवामा पनि हिजोको नेताको जस्तै प्रवृत्ति देखिनु हुँदैन। तपाईँले देखिरहनु भएको छ हाम्रो दीपक सिगवालजी अहिले दुर्गमको गरिब दुखीलाई आपतकालीन हेलिकप्टर
एयर एम्बुलेन्स दिनु पर्यो कयौँ यस्ता बिरामीहरू जसको ज्यान गएको छ त्यस कारण यो दुर्गति भएको छ भनेर उहाँले त पब्लिकको हितको लागि यो यति राम्रो आफ्नो जीव ज्यानलाई नै जोखिममा राख्ने गरी छोडिदिऊ अब किनभने होइन उहाँले उठाउनुहुन्न किनभने उहाँ लापरवाह हुनुहुन्छ होइन उहाँले वास्ता गर्नु भएन नेग्लिजेन्सी गर्नुभयो अब हेरौँ उहाँले उठ्नु भएको छैन होइन उठ्दैन मेरो उहाँको सेफ छैन तर म यति कुरा भन्न चाहन्छु कि प्रदीप पौडेलजीलाई तपाईँले यति जायज माग राखेर आज 11 दिनसम्म आमरण अनसन बस्नुभएका हाम्रा दीपक सिलवालजीको जीवनको कामना गर्दै उहाँलाई यी एकदमै हेर्दाखेरि गम्भीर प्रकृतिका तर साधारण माग पनि हो यसलाई पुरा गरिदियो भने धर्मै लाग्ला तपाईँहरूलाई म ओपन च्यालेन्ज दिन चाहन्छु मैले गरिब दुःखी रोगी असहायको लागि 300,00,000 जग्गा बेचेर यो दान गरेको छु तपाईँले आफ्नो सांसद विकास कोषबाट कुन सांसदले 1 रुपियाँ दान गर्नुभएको छ मलाई बताउनुहोस् यहाँ लोकप्रियताको बर्को ओढेर आउनेहरूले पनि गरिब दुःखीको लागि गरेका छैनन् तर मैले 2 महिना यता मात्रै मेरो घर भाडा बापत आउने खेतीपातीबाट आउने 1,30,000 रुपियाँ भिडियो पनि देख्न सक्नुहुन्छ कतिपय भिडियै नखिचेर क्यान्सर रोगी मृगौला पीडितलाई मैले दिएको छु के तपाईँहरूमा त्यो हिम्मत छ ठुला खोक्रा भाषण गरेर हुँदैन र म के भन्छु भने यदि सरकारले यो एयर एम्बुलेन्स ल्याउँदैन भने हामी नेपालका समाजसेवीहरूसँग आह्वान गर्छौँ धन पनि भएका मन पनि म पुण्य गौतमको तर्फबाट 50,000 त्यसमा डोनेसन गर्छु बरु म खान्न किनभने उहाँको जीवन बचाउनुपर्छ दीपक सिलवालजीले हाम्रो लागि गर्नुभएको छ यो हाम्रो नेपालीहरूको भविष्यको लागि गर्नुभएको छ हाम्रा दिदीबहिनीहरू त्यो अवस्थामा नपुगुन् गर्भवती हुँदा त्यत्तिकै मान्छेको ज्यान गएको छ गाउँमा यस्तो अवस्था नआओस् भनेर उहाँले जो गर्नुभएको छ वास्तवमा मलाई एकदमै संवेदनशील र भावुक पनि तुलाउँछ उहाँको जीवन रक्षा गर्नु पर्यो तपाईँहरूले सोच्नुभएको होला झुटो आश्वासन दिएर जुस दिएर उहाँको आमरण अनसन तोडाउँछु तर उहाँ सत्याग्रही हुनुहुन्छ उहाँमा हिम्मत छ आत्मबल छ र उहाँ जस्तो एउटा नेपाल आमाको सच्चा सपुत हामीले गर्न नसकेको काम दीपकजीले गर्नुभएको छ दीपकजीको जीवन रक्षा गर्ने काम स्वास्थ्य मन्त्रीजीको हो सम्माननीय प्रधानमन्त्रीज्यूको हो उहाँले उहाँको जायज माग पुरा गरिदिनुहुनेछ भन्ने तपाईँले 50,000 सहयोग गर्ने म गर्छु म होइन अहिलेभन्दा पनि हामीले के गरौँ भने सकेसम्म सरकारले यो व्यवस्था गरोस् होइन भने निजी क्षेत्रको व्यक्ति समाजसेवीहरू एकले थुकीमा सुकी सयले थुकीमा नदी म आफैले हेलिकप्टरै त किन्न सक्दिनँ मैले त्यो व्यवस्था गर्न सक्दिनँ तर कैयौँ नेपालीहरू देश विदेशमा बस्ने नेपालीले यदि सरकारले त्यो गर्न सक्दैन र निजी क्षेत्रबाट त्यो हुन्छ भने त्यसको लागि आवश्यक पर्छ भने 50,000 सहयोग गर्न म तयार छु हुन्छ धन्यवाद थ्याङ्क यू